यीशु प्रभुको नाउँमा मण्डली परिवारलाई जय मसीह। कोभिड-19 को कारण झन्डै वर्ष दिनै असर गरेको जनजीवन, ठप्प भएको व्यापार व्यवसाय, स्कुल कलेज कल कारखानाहरू, जग्गा जमिन बेचबिखन, बाटो निर्माण, घर निर्माणका कुराहरू केही महिना यता पुनः सुचारू भएको कारणले गर्दा अहिले सहरमा मानिसहरूको भिड बढेको हामी देख्छौँ। भवन निर्माणको काम पनि द्रुत गतिमा बढेको देख्छौँ। यस्तै भवन निर्माणको विषयमा आज म यहाँहरूको बिचमा एक दुईवटा कुराहरू हग्गै पुरानो करार हग्गैको पुस्तकबाट केही कुराहरू म राख्न गइरहेको छु र आजको मेरो वचनको विषय छ आफैलाई जाँचौँ, आफैलाई जाँचौँ। हग्गै 1 देखि 15 पद म पढ्न गइरहेको छु। तपाईसँग बाइबल छ भने पल्टाउन सक्नुहुन्छ, होइन भने म पढिदिनेछु। हग्गैको पुस्तक 1 देखि 15 पद। यहाँ शीर्षकमा लेखिएको छ परमप्रभुको भवन निर्माणको आह्वान। दारा राजाको दोस्रो वर्षको 6औं महिनाको पहिलो दिन परमप्रभुको यो वचन हग्गै अगमवक्ताद्वारा सालतिएलका छोरा यहुदाका राज्यपाल यरुबाबेल कहाँ र यहोसादाकका छोरा प्रधान पुजारी यहोशुका आयो। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यी मानिसहरू भन्छन् परमप्रभुको मन्दिर निर्माण गर्ने समय अझ आएको छैन। तब परमप्रभुको यो वचन हग्गै अगमवक्ताद्वारा आयो, यो मन्दिर भग्नावश भएको देखेर पनि के तिमीहरू आफू चाहिँ बुट्टेदार काठले सजाएका घरहरूमा बस्ने समय यो हो र? अब सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्ना चालको होसियार साथ विचार गर। तिमीहरूले छर्न त धेरै छरेका छौ, तर थोरै मात्र कटनी गरेका छौ। तिमीहरू खान त खान्छौ, तर अगाउँदैनौ। तिमीहरू पिउन त पिउँछौ, तर तिमीहरूको तिर्खा मर्दैन। तिमीहरू लुगा त लगाउँछौ, तर न्यानो हुँदैनौ। तिमीहरू काम गरेर ज्याला कमाउँछौ, तर पल परेको थैलीमा राख्छौ। 7 पद। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूका आफ्ना चालको होसियार साथ विचार गर। डाँडाहरू उक्लेर काठपात ल्याऊ र भवन बनाऊ र म त्यसमा खुसी हुन सकूँ र मेरो मान होस्, परमप्रभु भन्नुहुन्छ। तिमीहरूले धेरै आशा गर्यौ, तर हेर थोरै मात्र हुन आयो। तिमीहरूले घरमा जे ल्यायो त्यो मैले फुकेर उडाइदिए। किन त? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, किनभने मेरो भवन चाहिँ भग्नावशेष भएको छ, तर तिमीहरू भने हरेक आफ्नो घरमा व्यस्त छौ। यसकारण आकाशले शीत पर्न र पृथ्वीले अन्न उब्जाउन रोकिदिएको छ। मैले खेतहरू र डाँडाहरू, अन्न र नयाँ दागमध्य, तेल र जमिनले उब्जाउने जति सबैमा, मानिसहरूमा, पाल्तु पशुहरूमा र तिमीहरूको हातका सबै परिश्रममा अनिकाललाई बोलाएको छु। 12 पद। तब परमप्रभु आफ्ना परमेश्वरले तिनलाई पठाउनु भएको कारणले सालतिएलका छोरा यरुबाबेल, यहोसादाकका छोरा प्रधान पुजारी यहोशु र बाँकी रहेका प्रजा समेतले परमप्रभु आफ्ना परमेश्वरको आवाज र हग्गै अगम वक्ताको कुरा पालन गरे अनि मानिसहरूले परमप्रभुको डर माने। तब परमप्रभुको समाचार वाहक हग्गैले प्रजालाई परमप्रभुको यो समाचार सुनाए, म तिमीहरूसँग छु भनी परमप्रभु भन्नुहुन्छ। यसकारण परमप्रभुले सालतिएलको छोरा यहुदाका राज्यपाल यरुबाबेल र यहोसादाकका छोरा प्रधान पुजारी
यहोशू र बाँकी रहेका प्रजाको आत्मालाई उत्तेजित पार्नुभयो। तिनीहरू आएर सर्वशक्तिमान परमप्रभु आफ्ना परमेश्वरको मन्दिरमा काम सुरु गरे। दारा राजाको दोस्रो वर्षको 6औं महिनाको 24औं दिनमा तिनीहरूले काम सुरु गरे। यहाँ हग्गईको अर्थ रहेछ चाड उत्सव बनेको छ। हग्गई सुलेमान राजाको मन्दिर विध्वंसको साक्षी थिए। झन्डै ईस्वी पूर्व 520 मा हग्गई र जकरियाले मानिसहरूलाई मन्दिरको पुनर्निर्माण गर्न उत्साह दिए। यस पुस्तकमा नबुकदनेस्सरको समयमा भएको यरुसलेममा सुलेमानको मन्दिर पुनर्निर्माणको सम्बन्धमा मानिसहरूमा आत्मिक उदासीनता छाएको, मानिसहरू आफ्नै घर पुनर्निर्माणमा व्यस्त भएको, भवनको व्यवस्था गरेको हामी यहाँ पढ्न पाउँछौँ। जसको कारणले गर्दा अहिले हामीले पढेको खण्डमा परमप्रभुको समाचार वाहक हग्गई अगमवक्ताद्वारा आएको यो वचन परमेश्वरबाटको हप्काई, आशिष रोकिएको, मानिसहरूको प्रत्युत्तर, पश्चाताप र पछिबाट आज्ञा पालनको कारण परमप्रभुले फेरि उत्साह साहस दिनुभएको, प्रतिज्ञा दिनुभएको कुराहरू हामी हग्गई दोस्रो अध्यायमा पनि हामी पढ्न पाउँछौँ। र यही समयमा काम सुरु गरेको समयमा नै केही मानिसहरूले फेरि यो त पहिलेको मन्दिर त त्यति सुन्दर थियो, अहिलेको त त्यस्तो छैन भन्ने प्रकारको कुराले बनाउने मानिसहरूलाई निरुत्साहित गरेको कुरा पनि हामी यहाँ पढ्न पाउँछौँ। बाधा दिने कुराहरू हाम्रो आत्मिक जीवनमा, मण्डलीको जीवनमा नआउने कुराहरू होइन रहेछ। यस पुस्तकमा 25 पल्ट भन्दा बढी परमप्रभु यसो भन्नुहुन्छ भनी उल्लेख गरिएको छ। हाम्रो परमेश्वर बोल्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँ हामीसँग व्यक्तिगत तौरमा, परिवार झुन्डहरूमा आफ्नो वचनद्वारा उहाँ हामीसँग बोलिराख्नु भएको छ। उहाँले आफ्नो वचन हाम्रो बिचमा पठाइराख्नु भएको छ। हाम्रो परमेश्वर बोल्नुहुने प्रभु हुनुहुन्छ। यो हुँदाहुँदै पनि सायद आज हामीहरू पनि यो भवन निर्माणको समयमा आत्मिक उदासीनता छाएको, मानिसहरू व्यवस्था गरेको कुरा, परमेश्वरको यो मन्दिर भवन बनाउने कुराहरूमा ध्यान नदिएका कुराहरू, वास्ता नभएका कुराहरू, आफ्नै घरहरू, आफ्नै कुरामा हराइरहेको मानिसहरू झै आज तपाईँ हामी पनि हुन सक्छौँ। हामीले वचनबाट सुनिरहेका छौँ कि कसरी मेरो आफ्नै नाउँ दिएको प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ, दुष्ट चालहरूबाट फर्कन्छ, म तिनीहरूको प्रार्थना सुन्नेछु, तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म निको पार्नेछु भनिकन दोस्रो इतिहास 7:14 हामी पढ्न पाउँछौँ। यस खण्डद्वारा पनि हामीले केही समय अघि परमेश्वरको वचनबाट सुनिरहेका थियौँ। यहाँ अहिले पढेको खण्डमा हग्गई 1:2 पदमा सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यी मानिसहरू भन्छन् परमप्रभुको मन्दिर निर्माण गर्ने समय अझै आएको छैन। 4 र 9 पदमा यो मन्दिर भग्नावशेष भइरहेको देखेर पनि के तिमीहरू आफू चाहिँ बुट्टेदार काठले बनाएका घरहरूमा बस्ने समय यो हो र? 9 पदमा पनि पढ्छौ तल, किनभने मेरो भवन चाहिँ भग्नावशेष भएको छ
तर तिमीहरू भने हरेक आफ्नो घरमा व्यस्त छौ। अनि यसै कारणले गर्दा आशिष रोकिएको कुराहरू हामी यहाँ पढ्छौँ। अनआज्ञाकारिताको कारणले गर्दा यहाँ 6 पदमा अनआज्ञाकारिताको कारणले गर्दाखेरि, बेवास्ताको कारणले गर्दाखेरि, परमेश्वरको वचन ध्यान नदिएको कारणले गर्दाखेरि यहाँ 6 पदमा पढ्छौँ, तिमीहरूले छ न त धेरै छरेका छौ, तर थोरै मात्र कटनी गरेका छौ। तिमीहरू खान त खान्छौ तर अगाउँदैनौ, तिमीहरू पिउन त पिउँछौ तर तिमीहरूको तिर्खा मर्दैन। तिमीहरू लुगा लगाउँछौ तर न्यानो हुँदैन, तिमीहरू काम गरेर ज्याला कमाउँछौ तर पल परेको थैलीमा राख्दछौ। 9 पदमा पनि हामी पढ्छौँ, तिमीहरूले धेरै आशा गर्यौ तर हेर थोरै मात्र हुन आयो, तिमीहरूले घरमा जे ल्यायो त्यो मैले फुकेर उडाइदिए। किन त सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आशिष रोकिएको कुरा अनआज्ञाकारिताको कारणले गर्दा। अनि पछिबाट हामी 1:12 पढ्छौँ, तब परमप्रभु परमेश्वरले तिनलाई पठाउनु भएको कारणले गर्दा सालतिएलको छोरा यरुबाबेल, यहोसादातको छोरा प्रधान पुजारी यहोशू र बाँकी रहेका प्रजा समेतले परमप्रभु आफ्ना परमेश्वरको आवाज र हग्गै अगमवक्ताका कुरा पालन गरे। अनि मानिसहरूले परमप्रभुको डर माने। त्यसपछि जो काम भवन बनाउने काम सुरु गर्यो, अनि त्यहाँ परमेश्वरले उत्साह साहस दिनुभएका, प्रतिज्ञा दिनुभएको कुराहरू हामी हग्गै 2 अध्यायमा पढ्न पाउँछौँ। आजको दिनबाट उसो म तिमीलाई आशिष दिनेछु। पहिलेको भन्दा पछिल्लो महिमा अझै बढी हुनेछ भनिकन परमप्रभुले आफ्नो वचन पठाउनु भएको कुरा हामी यहाँ पढ्छौँ। जब सबै मानिसहरूले परमप्रभुको कुरा सुने, परमेश्वरको दासलाई पठाउनु भएको कुराहरू मानिसहरूले विश्वास गरे, अनि परमप्रभुको जब डर मानिकन आज्ञाकारी हुन चाहे, अनि त्यसपछि आशिषको कुराहरू हामी त्यहाँ पढ्न पाउँछौँ। साहस, उत्साह, आशिषका प्रतिज्ञाहरू दिनुभएको हामी यहाँ 2:4-9 पदसम्म हामी पढ्न पाउँछौँ। परमप्रभु भन्नुहुन्छ, तर अब हे यरुबाबेल साहस गर, हे यहोसादातको छोरा प्रधान पुजारी यहोशू साहस गर। परमप्रभु भन्नुहुन्छ, देशका सबै प्रजा हो साहस गर, काम सुरु गर, किनकि म तिमीहरूको साथमा छु भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, अब थोरै बेरपछि म फेरि आकाश, पृथ्वी, समुद्र र सुक्खा जमिनलाई हल्लाउने छु। म सबै जातिलाई हल्लाउने छु र इच्छा भएका सबै जातिहरूका मानिसहरू आउनेछन् र म यस भवनलाई महिमाले पूर्ण पारिदिनेछु भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। 8 पदमा, चाँदी मेरै हो, सुन पनि मेरै हो भनी परमप्रभु भन्नुहुन्छ। यस भवनको पछिको महिमा अघिको भन्दा अझ बढ्ता हुनेछ भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि यस ठाउँमा म शान्ति प्रदान गर्नेछु, सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ। कति धेरैपल्ट परमप्रभु यसो भन्नुहुन्छ भनिकन आफ्ना प्रजाहरूसँग बोल्नु भएको कुरा हामी यहाँ पढ्न पाउँछौँ। यो भवन बनाउने सन्दर्भमा नयाँ करारमा नयाँ करारको यो 1 कोरिन्थी 3:16 र 17 पदमा हामी चाहिँ नयाँ करारका मानिसहरू भएको कारणले गर्दाखेरि
यहाँ भवन मन्दिर सम्बन्धमा यहाँ पहिलो कोरिन्थी 3:16 पदमा भनेको छ, 16 र 17 पदमा, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ, परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्छ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ, त्यो मन्दिर तिमीहरू नै हौ। पहिलो कोरिन्थी 3:16-17 पदमा पवित्र आत्माको मन्दिर तिमीहरू नै हौ भनिकन हामीलाई वचनले बताउँदछ। पहिलो कोरिन्थी 6:19 पदमा पनि 19 र 20 पदमा पनि हामी पढ्छौँ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरू भित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। तिमीहरू पवित्र आत्माको मन्दिर, तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। जसले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ परमेश्वरले त्यसलाई पनि नष्ट गर्नुहुन्छ। हामी जागृतिको समयमा छौँ। पवित्र आत्माले हाम्रो बीचमा जागृतिको काम सुरु गरिसक्नु भएको छ। पहिलेको भन्दा अझ बढ्ता पछिल्लो महिमामा हामीलाई लाँदै हुनुहुन्छ। जुन काम पवित्र आत्माद्वारा सुरु भएको छ त्यो पुरा गर्नुहुने विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। पवित्र आत्माद्वारा नै ती हाम्रो लागि तयार पारी राखिदिनु भएका पहिलो कोरिन्थी 2:9 अनुसार ती कुराहरू पवित्र आत्माले अब हाम्रो बीचमा प्रकट गर्न लाग्नु भएको छ। उहाँले पवित्र आत्माद्वारा उहाँले कुराहरू प्रकट गर्दै हामीलाई लानुहुनेछ। जे जति कुराहरू उहाँले हाम्रो लागि तयार पारिकन राखिदिनु भएको छ। पहिलेको भन्दा पछिल्लो महिमामा उहाँले हामीलाई लाँदै हुनुहुन्छ। हामी मण्डली मात्रै आशिषित हुनलाई होइन, तर हामीद्वारा संसारले पनि आशिष पाओस् भन्नको निम्ति, किनभने परमेश्वरले मण्डलीलाई संसारमा राख्नु भएको एउटा उद्देश्य र अभिप्राय छ। हामी मात्रै आशिषित हुने होइन, हामीद्वारा यो आशिष बाहिर बगेर गएको परमेश्वरले चाहनुहुन्छ। यसै कारणले गर्दा यो जागृतिमा पवित्र आत्माद्वारा उहाँले हामीलाई अघि बढाउने काम गरिराख्नु भएको छ। अनि यसमा यो तपाईँ हाम्रो पनि कति धेरै जिम्मेवारी छ। यसमा यदि हामी आज्ञाकारी भयौँ भने ती आशिषहरू हामीले देख्न पाउनेछौँ। यसैले परमप्रभु हामी मण्डलीलाई, मलाई अनि हामीलाई भन्दै हुनुहुन्छ, अघि पढेको खण्ड अनुसार आफैले आफैलाई जाँच्न पर्ने, आफैलाई तिमीहरूको चालको विचार गर। आफ्नो आफ्नो चालको यो 5 पदमा भनेको छ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्ना चालको होसियार साथ विचार गर। 7 पदमा पनि भनेको छ, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूका आफ्ना चालको होसियार साथ विचार गर। तपाईँ अनि मैले आफैलाई न्याल्न पर्ने, आफैलाई हेर्न पर्ने, आफैलाई जाँच्न पर्ने। पहिलो कोरिन्थी 11:28 पदमा त्यहाँ लेखेको छ, मानिसले, हरेक मानिसले आफैलाई जाँचोस् भनिएको छ।
किनकि हितोपदेश 28 को 13 पदमा आफ्ना पापहरू लुकाउनेहरूको उन्नति हुँदैन, तर त्यो स्वीकार गरेर जसले स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। हितोपदेश 28 को 13 पदमा हामी पढ्छौँ, आफ्ना पापहरूको लुकाउनेहरूको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउनेछ भनिकन हितोपदेश 28 को 13 पदमा हामी पढ्न पाउँछौँ। यूहन्ना 4 को 23-24 पदमा यो पद हामीलाई थाहा छ, उहाँ सत्य हुनुहुन्छ, उहाँलाई पुज्नेहरूले आत्मा अनि सत्यतामा पुजेको परमेश्वरले चाहनुहुन्छ। हितोपदेश 17 को 3 मा हामी पढ्छौँ, हाम्रो हृदयलाई जाँच गर्नुहुने परमप्रभु नै हुनुहुन्छ। हितोपदेश 17 को 3, हाम्रो हृदयलाई जाँच गर्नुहुने परमप्रभु नै हुनुहुन्छ। पहिलो सामुएल 16 को 7 पदमा हामी पढ्छौँ, परमेश्वरले हाम्रो हृदयलाई हेर्नुहुन्छ, हाम्रो हृदयमा सत्यता खोज्नुहुन्छ। यसै कारणले गर्दाखेरि हामीले आफैलाई जाँच्न पर्ने, आफैलाई निहाल्न पर्ने, म आज कहाँ छु, मेरो जीवन कसरी मैले व्यतीत गरिरहेको छु, मैले कुन प्रकारले मेरो जीवनलाई जिरहेको छु। अघि त हामीले पढ्दैथ्यौँ कोरिन्थीमा कि कसरी तिमीहरू अनमोल रगतले दाम तिरेर किनेकाहरू हौ। तिमीहरू मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। हामीले आफूलाई निहाल्न र जाँच्न पर्ने, हाम्रो व्यक्तिगत जीवनका कुराहरू होला, पारिवारिक वेदीहरू सेलाएको हुनसक्छ, प्रभुसँगको पहिलो प्रेम सेलाएको हुनसक्छ, वचनको व्यवस्थाको जीवनहरू, बाटो बिराएका कुराहरू, क्षमा नदिएका कुराहरू, पुरानो जीवनका यस्ता कति कुराहरू होला जो हामीले आफूसँग हामीले साँचेर राखेका छौँ। अपवित्रताको कुराहरू हुनसक्छ। हामीलाई पवित्र आत्माले परमेश्वरको वचन अनुसार बोल्नुभए अनुसार हामी आज्ञाकारी हुन सकेका छैनौँ भने आज हामी प्रभुसँग अनुग्रह मागौँ र पवित्र आत्माले हामीलाई देख्न दिनुभए अनुसार, उहाँले आफ्नो वचनद्वारा हामीलाई बोल्नुभए अनुसार हामी आज्ञाकारी हुन सकौँ, आफ्ना सम्बन्धका कुराहरू हामीले ठिक गर्न सकौँ, आफूलाई जाँच्न सकौँ र यस्ता कुराहरू हामीबाट हामीले अलग गर्न सकौँ। दोस्रो इतिहास 29 को 3 मा पनि हामी त्यहाँ पढ्छौँ, हिजकिया राजाले मन्दिर शुद्ध पारेको घटना। अनि त्यहाँ पनि भनेको छ, आफू आफूलाई पवित्र गर, परमेश्वरको मन्दिरलाई पवित्र पार र पवित्र स्थानबाट अपवित्र कुराहरू हटाइदेऊ, पवित्र स्थानबाट अपवित्र कुराहरू हटाइदेऊ, परमेश्वरको मन्दिरलाई पवित्र पार। आज्ञाकारितामा आशिष छ। यदि हामीले आफ्ना पापहरू लुकायौँ भने हामीले कृपा पाउन सक्दैनौँ। अघि हामीले हग्गईको पुस्तकमा हेरिरहेको थियौँ, सबै आफ्नै तालमा व्यस्त भएको, परमेश्वरको भवनको व्यवस्था गरेको कुराहरू, आफ्नै जीवनमा, आफ्नै संसारमा, आफ्नै घरहरूमा मानिसहरू व्यस्त भएको। अनि पछिबाट जब उनीहरू परमप्रभुको आवाजलाई सुने, परमेश्वरको भय माने, उनीहरूले काम सुरु गरे,
त्यहाँ बाधा विघ्नहरू आए तापनि परमप्रभुले फेरि उनीहरूलाई साथ दिनुभएको, साहस दिनुभएको कुरा हामी त्यहाँ अघि पढिरहेका थियौँ। आज्ञाकारितामा आशिष छ। पहिलो राजा 18 अध्याय हामीलाई यो थाहा छ, एलिया कार्मेल डाँडाको त्यो घटना, बालका पुजारीहरू कसरी मानिसहरू अन्योलमा परेको समयमा तिमीहरूले बाललाई पूजा गर्ने हो कि परमप्रभु परमेश्वरलाई? अनि त्यहाँ वेदी बनाएर कसरी जुन परमेश्वरले स्वर्गबाट आगो खसाउनुहुन्छ उनी नै साँचो परमेश्वर हुनुहुन्छ भन्ने कुरा एलियाले त्यहाँ भनेको थियो। अनि बालका पुजारीहरू दिनभरि नै वेदीको अगाडि नाचे, उफ्रियो, कराए, प्रत्युत्तर भएन। तर पछिबाट हामी कसरी पढ्छौँ, पहिलो राजा 18 को 38 अनि 39 पदमा, तब परमप्रभुको आगो बर्स्यो र आगोले बलिदान, दाउरा र ढुङ्गाहरू, माटो भस्म पार्यो र खाडलको पानी पनि सुकाइदियो। 39 पद, तब सबै मानिसहरूले यो देखे, तब तिनीहरू भुइँमा घोप्टो परेर कराए भने परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरा मानिसहरूले स्वीकार गरेको कुरा हामी यहाँ पढ्न पाउँछौँ। अनि स्वर्गबाट आगो खसिकन बेदीहरू सबै स्वाहा भएको कुराहरू हामी त्यहाँ पढ्छौँ। र यो कुराको बिचमा मैले भन्न चाहेको कुरा चाहिँ पहिलो राजा 18 को 30 पदमा यहाँ भनेको छ, तब एलियाले सबै मानिसहरूलाई भने, म यहाँ मका आऊ। तिनी कहाँ आए। त्यसपछि परमप्रभुको भत्केका वेदीलाई तिनले मर्मत गरे। परमप्रभुको भत्केको वेदीलाई तिनले मर्मत गरे अनि वेदीमा राख्न पर्ने कुराहरू राखे। अनि प्रार्थनापछि स्वर्गबाट परमप्रभुले आगो पठाइकन उत्तर दिनुभयो। भत्केको वेदीलाई तिनले मर्मत गरे। आज हाम्रो वेदीहरू भत्केको छ होला, कति कुराहरूमा हामी चुकेका छौँ होला, ती कुराहरू हामीले आज ठिक गर्न पर्ने, हामीले त्यो कुरालाई सच्याउन पर्ने अनि परमप्रभुको आशिष हामीले प्राप्त गर्न सक्छौँ। परमेश्वरको मन्दिरलाई पवित्र पार, अपवित्र कुराहरू मन्दिरबाट हटाइदेऊ। अनि हामीमा यस्ता धेरै कुराहरू जो अझै हामीले साँचेर राखेका छौँ भने अब समय आएको छ यी कुराहरू हामीले पवित्र आत्माको सहायतामा हामीले हटाउन पर्ने। यो जागृतिको समयमा हामी छौँ। उहाँले पवित्र आत्माद्वारा हामीलाई अघि लाँदै हुनुहुन्छ। अझै ठुला ठुला कुराहरू देख्न दिन लाग्नु भएको छ। अघिको भन्दा पछिल्लो महिमा अझै उत्तम हुनेछ। यसै कारणले गर्दा आजको वचन अनुसार हामीले आफूलाई जाँच्न पर्ने समय हो। यदि हामी आज्ञाकारी भयौँ भने हामी आशिषित हुनेछौँ। यहोशू 3 को 5 मा पनि त्यहाँनिर हामी पढ्छौँ कि कसरी यहोशूले मानिसहरूलाई भने झै तिमीहरू आफैलाई पवित्र बनाऊ, किनकि भोलि तिमीहरूको बिचमा परमप्रभुले उद्योगको काम गर्न लाग्नु भएको छ। यहोशूले मानिसहरूलाई भनेको आफूलाई पवित्र पार, भोलि तिमीहरूको बिचमा परमप्रभु परमेश्वरले उद्योगका काम गर्न लाग्नु भएको छ। हामी दोस्रो तिमोथी 2 को 20 र 21 पद हामी पढ्नेछौँ। दोस्रो तिमोथी 2 को 20 र 21 पद। ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैन, तर काठ र माटोको पनि हुन्छ, कुनै आदर र कुनै अनादरको निम्ति। 21 पद। जे कुरा
अनादरको छ, यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरको कामको लागि एउटा पात्र बन्नेछ र घरको मालिकको निम्ति चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ। आशिष तिनीहरूको लागि हो जुन भाँडो सफा छ, तिनीहरूलाई नै परमप्रभुले चलाउनुहुन्छ। पहिलो पत्रुस 15 को 16 र 16 पद। पहिलो पत्रुस 15 1 को माफ गर्नुहोस्, पहिलो पत्रुस 1 को 15 16 पद। तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू पनि जीवनका सबै रहनसहनमा पवित्र हो, किनभने म पवित्र छु। तिमीहरू पनि जीवनका सबै रहनसहनमा पवित्र हो, किनभने तिमीलाई बोलाउनु हुने परमेश्वर पवित्र हुनुहुन्छ। मण्डली पवित्रतातिर निर्माण हुँदै गएको प्रभुले चाहनुहुन्छ। उहाँ चाउरी नपरेको प्रतापी पवित्र मण्डलीलाई लिनलाई आउँदै हुनुहुन्छ। यसै कारणले गर्दा हामी वचन साथै पवित्र आत्माले देखाउनु भए अनुसार, डोराउनु भए अनुसार हामी त्यसमा सचिँदै आज्ञाकारी हुँदै हामी जान सकौँ। दोस्रो कुन्ती अन्तमा, म यो पद पढेर शेष गर्नेछु। अन्तमा दोस्रो कुन्ती 3 को 18 पदमा, दोस्रो कुन्ती 3 को 18 पद, यो पद पढेर म शेष गर्नेछु। हामी सबै घुम्टो हटाएको मुहारले परमप्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलँदै जानेछौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। एक तेजबाट अर्को तेजमा, एउटा महिमाबाट अर्को महिमामा हामी बढ्दै गएको प्रभुले चाहनुहुन्छ। यसै कारणले गर्दा आजको वचन अनुसार हामी आफैलाई जाँचौँ र जहाँ जहाँ हामी आज्ञाकारी हुनपर्ने, आफूलाई सच्याउन पर्ने, सम्बन्धहरू ठिक गर्न पर्ने, फोहोर मैला कुराहरू, यस्ता जुन कुराहरू प्रभुलाई महिमा नदिने कुराहरू हामीबाट हटेर जान पर्ने हो, यसमा हामी आज्ञाकारी हुन सकौँ। प्रभुले भन्नुभएको छ, मलाई प्रेम गर्ने त्यही हो जसले मेरो आज्ञाहरू पालन गर्दछ। यसै कारणले गर्दा आजको वचन अनुसार हामी पवित्र आत्माका मन्दिरहरू, हामीबाट परमेश्वरले महिमा चाहनुहुन्छ र आजको वचन अनुसार हामी आज्ञाकारी हुँदै जान सकौँ प्रभुको महिमाको लागि। आजको वचन पाठमा प्रभुले हामी सबैजनालाई आशिष दिउन्। जय मसीह।